NEV has recently published the model question paper for board examination 2023. In this video, I have brought you the solution of English model question 2023. Hi, I'm Sanjeev, and you all are welcome to my channel. Let's begin with the passage. In examination, you have one passage that carries 15 marks. In passage, you have 3 different questions. Passage पढ्दा सबैभन्दा ध्यान दिएर पढ्नुपर्ने प्याराग्राफ भनेको फर्स्ट प्याराग्राफ हो, किनकि फर्स्ट प्याराग्राफमा you have the central idea or the main idea or the controlling idea or what you call this is statement. त्यसकारण प्याराग्राफ के को बारे छ भनेर बुझ्नको लागि फर्स्ट प्याराग्राफ ध्यान दिएर पढ्नु होला. You want to be healthy, you know you need to exercise more, and then it continues and अन्तिमतिर भन्छ indeed the best thing for most of us maybe just to walk. त्यसकारण यो प्यारासेज हेर्नुहुन्छ भने यो प्याराग्राफ हेर्नुहुन्छ भने this paragraph is about the importance of walking, why it is important for your health. ठुल्ठुलो एक्सर्साइज गर्नु परेन कि instead of doing the intense physical activity जिममा गएर उचाल्ने डम्बेल उचाल्ने पुशअप गर्नुको साट्यो हरेक दिन मस्तसँग यसो खुसी भएर हिँड्यो भने it improves your health. It's all about the importance, significance or value of walking in everyday life to improve our health. यति कुरा पहिले बुझ्नु पर्यो. अर्को कुरो प्यासेज पढ्दै गर्दा बोल्ड वर्ड्सहरुलाई ध्यान दिएर हेर्नु होला. बोल्ड वर्ड्सहरु जस्तै डिस्पेयर भन्यो. डिस्पेयर को मिनिङ के हो? जस्तै हेर्नुस्, if you are not ready to grunt through an hour of kickboxing, don't despair. डिस्पेयर को मिनिङ हुन्छ don't lose your hope, don't be hopeless. Reasonable को धेरै होइन, not excessive, ठिक्कको. Preventive is another word which you have. किनकि एक्जाममा यहाँ आउने नै छन्, क्वेशन्स तल पक्कै छन्. प्रिभेन्टिभ भनेको केही कुरा रोक्ने, something that stops. Briskly, कहिलेकहिले सेन्टेन्सको वर्ड जानिएन, वर्डको मिनिङ जानिएन भने त्यसलाई सेन्टेन्समा पढ्दा पनि it helps you to understand the meaning. For example, several recent studies suggest that walking briskly 3 or 4 times a day for 10 minutes at a time may provide many of the same benefits. भन्ने बित्तिकै दिनमा 10 मिनेट जति हिँड्ने भनेको छ कि 3-4 चोटि 10 मिनेट जति हिँड्ने दिनमा walking briskly हिँड्ने भने राम्रो छ. यो briskly भनेको एक्टिभ भएर हिँड्ने, टक खुसी भएर टक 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 हिँड्यो भने, एक्टिभली हिँड्यो भने it's good. So briskly is like actively. Muscle, I think you understand. सबैका मसल्स पावरफुल मसल्स भएका बडी बिल्डरका पावर मसल्स भए. डिटरमाइन, समथिङ द्याट डिटरमाइन प्रिसाइसली. इट्स डिफिकल्ट टु डिटरमाइन केही कुरा निर्धारण गर्नु, केही कुरा फिक्स गर्नु, यस्तै हो भनेर भन्नु. ग्यादर्ड भनेको त केही कुरालाई एसेम्बलहरू एकै ठाउँ भेला पार्नु, इट्स ग्यादर्ड. यी बोर्ड हेर्नुहोस्, सर र प्यासेज एक्टिभिटी स्किम गर्नुहोस्. अर्को कुरो, प्यासेजमा प्राय क्वेसन जब तल गएर तपाईँ पढ्नुहुन्छ, क्वेशन्स पढ्दा क्वेशन मोस्ट अफ द टाइम यी प्यासेजमा आउने, प्यासेजमा दिएका क्वेशनको अर्डरमा आन्सरको अर्डर पनि त्यही प्यासेज अनुसार नै हुन्छ. अर्थात् क्वेशन नम्बर A को आन्सर हेर्न हजुर माथि जानु होला, B को हेर्न अलिक तलतिर, C को अलिक तलतिर. सो प्राय जस्तो प्यासेजको आन्सर पनि अल्फा अर्डर के भन्छ त्यो प्यासेजको प्याराग्राफको अर्डरमा नै दिएको हुन्छ. अगेन बी स्योर अबाउट इट. क्वेशन नम्बर A, compare the following sentence using the words highlighted in the text. 2 of the words are not necessary. जम्मा 7 वटा वर्ड हाइलाइटेड थिए. इफ यु रिमेम्बर द्याट, एक्चुअली म तपाईँलाई देखाउन चाहन्छु. स्टार्टिङ विथ डिस्पेयर, रिजनेबल, प्रिभेन्टिभ, ब्रिस्कली, मसल, डिटरमाइन र ग्यादर. 7 वटामा 5 वटा लाउनुहोस् भनेको छ. सो इफ यु सी ही लुक्स लाइक अ बडी बिल्डर एज ही हेज अ स्ट्रङ. बडी बिल्डरको के होला? यी 7 वटा वर्ड दिमागमा राखिरहनु होला. यी 7 वटा वर्डलाई मैले यहाँ तपाईँलाई लेख्न चाहेँ सो द्याट सजिलो हुन्छ. Let me put those words here. Here you go. You have those 7 words here. अब कुन मिल्छ हेरौँ त. He looks like a bodybuilder as he has a strong. भन्नै पर्दैन, यसको मिल्ने आन्सर भनेको if you see the correct answer, कुन लेख्ने भन्दा it is muscle. You can still get a good house for a dash price. ठिक्कको दाममा, राम्रो दाममा, न धेरै दाममा. यसको लागि हामी कुन राख्छौं भन्दा reasonable.
Reasonable price. It was really freezing. एकदम चिसो छ. So we dashed some wood to build a fire. आगो बाल्न केही दाउरा हामीले भेला पार्यौं. So simply you can say it's gathered. Although he lost his job, मान्छे जागिर छुट्दा त होपलेस हुन्छ नि त. तर त्यस्तो भएन छ. He did not despair. Now, jogging regularly is the best dash measure for heart disease. Heart disease रोक्नका लागि केही कुरा रोक्दै आयो भने त्यसलाई हामी प्रिभेन्टिभ भन्छौं, प्रिभेन्टिभ मेजर. So that's very simple. अब कुन कुन हामीलाई चाहिएन छन् भन्दा out of 7 options, these two, one is determined, हामीले युज गरेनौं, and next we also did not use briskly, actively हामीले युज गरेनछौं. Now question number B, read the text again and write true, false, not given. True, false, not given मा हामीले बुझ्नुपर्ने कुरा ट्रू भनेको इन्फर्मेसन किताबमा छ भने ट्रू हुन्छ, प्यासेजमा दिएको इन्फर्मेसनको ठ्याक्कै अपोजिट हुन्छ भने फल्स हुन्छ. यो बुझ्नुपर्ने हो. जस्तै द सन राइजेस फ्रम द ईस्ट भन्ने सेन्टेन्स दिएको छ किताबमा, तर क्वेशनमा चाहिँ द सन राइजेस फ्रम द वेस्ट भनौं भने त्यो ठ्याक्कै अपोजिट इन्फर्मेसन भयो. अपोजिट इन्फर्मेसन जहिले पनि फल्स हुन्छ. तर इन्फर्मेसन नै दिएको छैन भने चाहिँ नट गिभन हुन्छ. फल्स हुनको लागि किताबमा दिएको इन्फर्मेसनसँग हाम्रो इन्फर्मेसन म्याच नभएर उल्टो हुनु पर्यो फल्स हुनलाई. दिएकै छैन भने त्यो ट्रू पनि हुन सक्ला तर फल्स पनि हुन सक्ला. दिएकै छैन भने चाहिँ त्यो हामी नट गिभन भन्छौं. क्वेशन नम्बर A, according to the author, only strong physical exercise keeps people healthy. स्ट्रङ फिजिकल एक्सरसाइज गर्दै मान्छे हेल्दी हुने भनेको छैन. फर्स्ट प्याराग्राफमा गएर हजुर हेर्नुभयो भने इट सेज इन्टेन्स भनेको स्ट्रङ फिजिकल एक्सरसाइज मात्रै होइन कि सँगसँगै के पनि आउने भन्दा इट इज नट ओन्ली भन्ने वर्ड हेर्नु होला. नट ओन्ली यो मात्रै होइन, सँगसँगै आउने कुरा भनेकै हाम्रो गुड हेल्थको लागि वक इज अल्सो भेरी इम्पोर्टेन्ट. त्यसकारण देयरफोर दिस भेरी क्वेशन, कुन क्वेशन भन्दा नम्बर A, according to the author only strong physical exercise keeps people healthy, यो भनेको छैन. यो तपाईले यसको सर अर्को भनेको छ, यति मात्रै भनेको छैन. therefore it is false. The author thinks that walking is better than running in the initial stage. Initial stage मा दौडिनु भन्दा हल्का हल्का हिँड्नु ठीक हो. चुरी गरे हेरौं. If you see here, it says here, एकचोटि पढ्नु होला यो, walking in fact may be the perfect size for starters. It is the safest thing you can do with your body. Starter को सुरुवातमा घुँडामा खासै बल पर्दैन भनेको छ. If you see that, for starter it is one of the safest thing you can do with your body. सुरुमा वकिङ बिस्तारै हिँड्नु चाहिँ एकदम सेफेस्ट हो भनेको छ. अब यो कुरा मिल्न जान्छ टेक्स्टसँग. So therefore the correct answer for B number is true. It is the true information that the writer has given. Number C, regular exercise frequently releases our brain cell. Brain cell सम्बन्धी कुनै इन्फर्मेसन हुन सक्ला, रियलमा हुन सक्छ होला, एक्सरसाइज गर्दा ब्रेन सेल रिलिज होला, तर यो इन्फर्मेसन बुकमा छैन कतै पनि. यु डोन्ट सी द वर्ड, इट डज नट टक अबाउट द रिलेसनशिप बिट्विन रेगुलर एक्सरसाइज एन्ड हाउ इट लिड्स टु द रिलिज अफ ब्रेन सेल. यो नदिएको कारण यु सिम्पली से नट गिभन छैन. यो फिजिकल एक्सरसाइज इन्स्योर द ओभरअल ग्रोथ अफ अ पर्सन. अब जिउ तन्काउँदा सायद हामी परह्याप्स हामी अग्लो हुन्छौं होला, बट अगेन this information is also not given in the text. So we will say not given. China kitama. Next, the author advises people to make notes of the duration and distance of the daily walk. माथि गरेको क्वेशन्स हेरौं. तपाईले कति दिनमा हिँड्नुहुन्छ, त्यो डिस्टेन्स कति कभर गर्नुहुन्छ, कति बेरसम्म गर्नुहुन्छ, त्यसको नोट राख्नुहोस्. एउटा सेन्टेन्स हेर्नु होला यो. Say this in the paragraph in your passage. Record your effort, including how long and how far. How long भन्ने बित्तिकै तपाईले ड्युरेसन भयो, how far distance भयो, यसको रेकर्ड राख्नुहोस् भनेर राइटरले भनेकै छ. Therefore this number E statement is true. Now, thought questions of passage. It says, give short answer to the following questions in one sentence. एक sentence मा मात्रै आन्सर लेख्नुहोस्. One period, one full stop at the end. Why does the author mention
exercise researcher in the first paragraph. Exercise researcher लाई राइटरले किन मेन्सन गरेको छ त? माथि गएर हेरौँ एकचोटि. अब किवर्ड खोज्न सक्नुहुन्छ तपाईहरुले. कहाँ छ त हेरौँ त फर्स्ट प्याराग्राफमा भन्दा. यहाँनेरि छ, you can see that word. एक्सरसाइज रिसर्चरलाई किन मेन्सन गरेको छ भन्दा फिजिकल एक्टिभिटिज मात्रै होइन कि वक गर्दा पनि इट इम्प्रुभ्स आवर हेल्थ भन्ने कुरालाई they have agreed on that very topic. अब तपाईहरुलाई you can even copy the whole sentence. Okay, starting with the question. For example, you can say the author mentions exercise researcher in the first paragraph to mean that there is a growing agreement. Bhana sare pani bho. Tara answer चाहिँ जस्ताको तस्तै सार्नु is not a better option. Na'aउँदा त that's okay. Otherwise, the best thing is you should try to rephrase that very words in your own language. Okay, यही कुरालाई भन्ने हो भने the author mentions exercise researcher in the first paragraph to focus on their growing agreement that intense physical activity is not the only way to improve health. Instead, simply walking is the most beneficial exercise. यसको आन्सर मैले एकछिनपछि हरेक क्वेशनको आन्सर देखाउनेछु एउटा. अहिले सुन्नु मात्रै होला. Likewise, question number B. Where does Jonah mention work? अब सेकेन्ड प्याराग्राफतिर जाउँ. तलतिरबाट यसको आन्सर थप्पर भेटिएला. जोना मेन्सनको बारे दिएको इन्फर्मेसन यति हो हजुरहरुलाई. अब हस्पिटलमा काम गर्दै रहेछ भने कि where does Dr. Jonah mention work? Jonah mention works at a leading Harvard Women's Hospital as the chief of preventive medicine. That's okay. Now, C number. Why does the author use the phrase of magic bullet in the third paragraph? Third paragraph मा गएर magic bullet भन्ने word देखिन्छ. यहाँ युज गरेका छन्. यहाँ हेर्नु होला. Magic bullet. र त्यतिकै माथिबाट फेरि हिँड्ने कुरा भइराछ. रेगुलर फिजिकल एक्टिभिटी चाहिँ म्याजिक बुलेटको काम गर्छ भनेको छ. म्याजिक बुलेट इज लाइक म्याजिक बुलेट भनेको के? म्याजिक बुलेट इज समथिङ that solves a difficult problem easily. त्यो भन्छ नि जादु कि झप्पी त्यस्तो खालको. हरेक दिन हिँड्यो भने जादुको झप्पी जस्तै काम गर्छ त भने हो नि. Okay, means the author uses the phrase magic bullet in the third paragraph to emphasize the idea that regular physical activity, जुन चाहिँ walking भनेर उले बुझाएको छन्, this walking, a regular physical activity like walking is extremely beneficial for our के को लागि भन्दा it is extremely beneficial for our health. अलिकति घुमाएर सोधेको क्वेशन छ. Number D, physical exercise in Number D, do you agree or disagree with the author's point of view? Why or why not भनेको छ. It's like you can give your own answer. Author's point of view के भन्दा हिँड्नु राम्रो. अब गाउँका मान्छेहरु खूब हामीले देखेका छौं हिँडेर होला स्वास्थ्य हुन्छन् त्यही कुरा लेख्दै पनि गयो. You can simply say I agree with the author's point of view that simply walking is the most beneficial exercise. As I have seen the people in the village walk every day and they have better health. That's okay. How is the author in the text trying to convince the reader? कसरी कन्भिन्स गर्न खोजेका छन् तपाईले तल हेर्नु होला. लगभग तलतिर हेर्नुहुन्छ भने यहाँ भन्छ evidence छ, evidence दिएका छन् राइटरले. If you see it here. So the author is trying to convince the reader by presenting evidence and expert opinion about the benefit of के भन्दा walking. यति त evidence दिएर opinion expert को opinion दिएर the writer is trying to convince the reader. Now enjoy this question answers. Time for grammar questions. You are already familiar that
In examination, grammar section carries 15 marks. You have 2 questions, question number 7 and 8. 7 carries 10 marks and question number 8 carries 5 marks. Now let's see the questions. Question number 7, grammar. Do as instructed in the bracket and rewrite the sentences. I have to go to dentist because my tooth is aching terrible. Yo question ko answer lekda feri ekचोटी answer सहित सार्नु होला. Question सहित answer सार्नु होला, rewrite गर्ने हो. यसमा के गलत छ? Find the mistake in the sentence and correct it. भन्दा यो terrible भन्ने गलत छ. हामीले कुनै पनि sentence मा अन्तिमतिर हजुरले हेर्नुहुन्छ भने adverb आयो भने adverb हो यो. मलाई दाँत एकदम दुखेको छ भन्दा जस्तै यो राम्रो गीत गाउँछ. He sings beautifully. उ carefully drive गर्छ. He drives carefully. मेरो दाँत एकदमै दुख्यो. My tooth is aching terrible होइन कि my tooth is aching terribly हो. So terrible is not the correct answer. Correct answer is terribly. Okay, so terrible लाई काटेर terribly राख्नु होला. His house is dash the way from Italy to Bratner. कुनै पनि सिधा रेखामा अब हामी कुनै पनि कुरा सिधा रेखामा केही कुरा अवस्थित छ भने त्यसको लागि हामी on को प्रयोग गर्छौं. Therefore, if you take the correct answer in this question, then the correct answer is on. Ram assured me that he would meet me at the bus station exactly 8 a.m. It's now 10 a.m. I have waiting for him since early morning. Identify which bolded forms is incorrect and rewrite. कुन चाहिँ हो त? Assured correct wrong हो कि would wrong हो कि is हो कि have waiting. अब I have waiting कहिले पनि हुँदैन हामीलाई. So I have waiting को ठाउँमा instead of saying I have waiting केही कुरा पर्खिरहेको छु भन्ने बित्तिकै you say I have been waiting. So त्यो have waiting लाई हजुरले you can do it as I have been waiting. Question number D. You will stop smoking. It's very harmful. You must, you will, you has to, you had to. It's very harmful. It's गर्नै पर्छ भन्दा यस्तो गर्नै पर्ने emphasis का लागि you must stop smoking. Number E. He usually his homework in his room. Identified which bolded form completes the sentence. एउटा चुज गर्नु पर्यो. He usually. अब usually जस्तो आयो भने हामीले तपाईको डेली रुटिन देखाउँछ. तपाईको डेली रुटिनको लागि हामी सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौं. ही सँग युजुअली सँग अनि ही सँग हामीले युज गर्ने भर्ब भनेकै डज हो. जस्तै I every day, I always go to market, she always goes to temple टाइपको क्वेशन्सहरु. Simple present to show your daily routine we use simple present. Number F. As a part of the project work, the students had to work physically. Therefore, they requested their teacher to stop study. Question 11. So, identify which bold first word needs to be written correctly. एउटा मिस्टेक छ. त्यसलाई कसलाई सच्याउने भन्दा स्टप पछि आएको स्टडीलाई हेर्नु होला. स्टप पछि हामी ing भन्छौं. जस्तै भन्छौं नि त स्टप टकिङ, स्टप मेकिङ नोइज भन्ने बित्तिकै यो तपाईलाई स्टडी नभएर it is studing studying. Okay. Now G number. Ganesh is a doctor, his wife is a doctor. Combine the sentence using the conjunction both dot and लाएर जोड्नु भनेको छ. So यसलाई हामीले आन्सर लेख्यौ भने दुई जनै अगाडिबाट स्टार्ट गर्नुला. बोथ को त? The both Ganesh and his wife are doctors. Now relative clause H ko. The man is in the garden. The man is wearing a blue jumper. Join the two sentences using appropriate relative pronoun. A man बाट the man मान्छेसँग हु लायौं. पछाडिपट्टिको सेन्टेन्स हेर्नु होला. हु द म्यान त रिप्लेस भयो. हु इज वेयरिङ अ ब्लू जम्पर. द म्यान हु इज वेयरिङ अ ब्लू जम्पर is in the garden. Is in the garden. Okay, that's all. The man who is wearing a blue jumper is in the garden. Number I. My uncle wrote a wonderful play. यसलाई हामीले प्यासिभमा लादा पछाडिबाट सुरु गर्छौं. सिम्पल पास्ट टेन्स छ हजुरलाई. सो पछाडिबाट यसको यो सेन्टेन्समा अब्जेक्ट के हो? वन्डरफुल प्लेबाट सुरु गर्नु होला. सो यसलाई म यहाँ माथि लेख्न चाहे. A wonderful play was written by my uncle. That's okay. Mohan said my brother arrived home late. Change the sentence into reported speech. Reported speech ma Mohan said past tense भयो कारण हजुरले भित्र दिएको त्यो my brother arrived लाई
त्यो पास्ट टेन्समा छ त्यो पनि त्यसलाई चाहिँ हजुरले पास्ट पर्फेक्टमा लगिदिनु होला माई ब्रदर सेड द्याट मोहन सेड द्याट माई ब्रदर मिन्स हिज ब्रदर ह्याड arrived home late. That's all. Now question number 8. Choose and copy the correct alternatives. Copy मात्रै गर्ने question सार्नै पर्दैन यहाँ. Question number 8 लेख्ने 8 को पनि A को कुन आन्सर हो त? Which of the following word has a different final sound? उस्तै लाग्छ हेर्नु त. BRUSSED, GLINCED, LOKED, feel ड जस्तो लागिरहेछ सबैजना पढ्दा. If you see that it appears सुरुमा त हैन सबै उस्तै साउन्ड जस्तो लाग्छ. Final sound भनेको लास्टतिर हेर्नु होला ED sound. Brush, okay, glance, हामी भन्छौं नि. But if you listen to the correct pronunciation, then it is BRUSHED, brushed हुन्छ. T जस्तो साउन्ड आउँछ है. नेपालीमा ट जस्तो साउन्ड हो. brushed हुन्छ. I brushed my teeth. Glanced ट नै साउन्ड हुन्छ. ग्लान्समा पनि ध्यान दिएर बुझ्नु होला. ट साउन्डमा सकिने हो. You looked ड हैन ट नै हो त्यो पनि. तर यो चाहिँ filled यो चाहिँ अन्तिमको चाहिँ ड साउन्ड हुन्छ. सुन्दा अनौठो लाग्ला. I brushed ट sound my teeth. I glanced outside and he looked at me ट sound. तर filled ड sound भएको कारण which has a different final sound भन्छ filled ड. Number B. You went for a long run this morning. The word run in the sentence is run मात्र हामीलाई verb हो तर यो सेन्टेन्समा long run भनेको छ हेर्नु होला. A long run. यो run के हो त भन्दा went subject पहिले use छ. यो went verb आइसक्यो. verb आउने बित्तिकै त्यही सेन्टेन्समा अर्को verb आउँदैन. यस्तो भयो भने verb पछि अर्को verb इन्स्ट्यान्टली आउँदैन. सो अगाडिपट्टि फेरि and द आयो भने आँखा चिम्लेर त्यो noun हो. So it's a noun. Which one of the following word does not take the prefix im? Im कुन लिँदैन त? Impure, infertile, immoral, improper. Improper हुन्छ, immoral हुन्छ, impure हुन्छ तर fertile मा infertile हुँदैन, infertile ing हुन्छ. So this is the wrong answer. Wrong answer भनेको im नलिने word. यसको चाहिँ correct answer हो यो. Which one of the following word comes between example and exchange in the dictionary entry? यस्तो डिक्सनरी एन्ट्री बुझ्नका लागि चाहिँ बीचमा राखेर हेर्नु होला. एक्जाम्पल र एक्सचेन्जको बीचमा जस्तो मैले एउटा राखेर हेर्न चाहे. एउटा वर्डलाई पहिले राखौँ. लास्टको वर्डलाई म राख्न चाहन्छु एकचोटि. एक्सक्लुड राखेर हेरौँ. यहाँनिर गरेर देखाउँ मलाई. Example and next word which you have is exchange. Okay. And if you place the word in the middle, हामीलाई अन्तिम वर्ड एक्सक्लुड राखेर म तपाईलाई देखाउन चाहे के गर्ने एकचोटि हेरौँ. त्यो एक्सक्लुड लास्ट अप्सन राखेर हेरौँ मिल्छ कि मिल्दैन. यसलाई अल्फाबेटिकली चेक गर्नुस् तपाईहरुले. यु क्यान जस्ट चेक इट अल्फाबेटिकली. त्यसको लागि पहिले मिल्नु पर्यो. EX पहिलो मिल्यो. A पछि C आउँछ यो पनि मिल्यो. यो सही छ. पहिलो कन्डिसन मिट भयो. अब यतापटि हेरौँ. EXC यो EXC तीनटै काटेर हेरौँ. सुरुको तीनटा EXC. L पछि H. L पछि H आउँछ र पहिले H आउँछ अनि L आउँछ. त्यसकारण दोस्रो कन्डिसन मिलेन. यसको आन्सर एक्सक्लुड हुनै सक्दैन. त्यसो पहिलो आन्सरलाई राखेर हेरौँ त के हुँदो रहेछ पहिलो अप्सनलाई. EXCAVAT एक्सकाभेट. एक्सकाभेटलाई राखेर हेरौँ मिल्छ कि मिल्दैन एकचोटि हेरौँ. चेक गरौँ अल्फाबेटिकली. EX सँग EX मिल्यो. काट्दिनलाई पनि मैले. A पछि C आउँछ भन्दा आउँछ. द्याट्स ट्रु. ABC नै हो. अब अर्कोसँग मिलाएर हेरौँ फेरि थर्ड वर्डसँग. EXC सुरुका उस्तै उस्तै कमनलाई काटौँ. अब रह्यो A पछि रह्यो H. यो पनि मिल्छ. सो करेक्ट आन्सर इफ यु लुक एट द करेक्ट आन्सर अफ क्वेसन नम्बर D then it is excavate. And number E, the administration has officially asked transformation employees to deduct their demonstration. पोस्टपोन गर्नुहोस् भनेको. पोस्टपोन भन्ने मिनिङ आउनु पर्यो यहाँ. ल है तपाईलाई कोही स्ट्राइकमा गएर छन्, विरोध गरिरहेछन्, डेमोन्स्ट्रेसन गरिरहेछन्, यसलाई रोक्नु पर्यो, यसलाई होल्ड गर्नु पर्यो भने यस्तो पोस्टपोन बुझाउन आउने वर्ड हो. कल अफको मतलब पोस्टपोन भन्ने हुन्छ. In fact, this NEP model question of 2023 is different from 2022. केही कुरा चेन्जेस पनि छन्. And what are those changes भनेर हेर्न चाह तपाईहरु फेरि यो कुरा बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ र मलाई लिटरेचर र अन्य फ्री क्वेशन्स कम्पोजिसनका सल्युसन बनाउन चाहनुहुन्छ भने let me know these things in the comment section. I hope you enjoyed watching this video and as well as you equally understood the concept. Thanks for watching.